राष्ट्रपतिले संसद विघटन गर्नुभयो, यो तपाईहरूले पनि गैर संवैधानिक छ भनेर भनिरहनु भएको छ। यो कानुन सम्मत अब संसद जीवित छ? प्रतिनिधि सभा विघटन पनि कसरी गरियो भने अहिले हेर्दा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिज्यूले जुन स्वीकृति दिनुभएको छ त्यसमा दुईटा धारालाई उल्लेख गर्नुभएको छ। एउटा संविधानको धारा 72 को 1 र 7 र अर्को चाहिँ संविधानको धारा 85 त्यसलाई उल्लेख गर्नुभएको छ। हेर्नुहोस्, अब त्यो धारा दुईटा हेर्दा 85 मा के उल्लेख भएको छ भने यो संविधान बमोजिम प्रतिनिधि सभा विघटन भएको अवस्थामा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ भन्ने छ। त्यसैले 5 वर्ष चाहिँ उसको कन्फर्म कार्यकाल हो। अब 5 वर्षभन्दा अगाडि विघटन गर्न सकिने व्यवस्था संविधानको धारा 77 को 7 मा मात्रै छ। अब त्यो 7 को अधिकार कसले प्रयोग गर्न सक्छ भने हामीसँग सरकार बनाउने बेलामा 4 वटा अवस्था संविधानले परिकल्पना गरेको छ। एउटा संसदीय यो प्रतिनिधि सभाको निर्वाचनमा संविधान बनाउन सरकार बनाउनलाई आवश्यक पर्ने बहुमत भएको यदि कुनै दलले निर्वाचन जित्यो भने त्यो दलको नेतालाई सरकारको नेतृत्व गर्ने अथवा प्रधानमन्त्री बनाउने व्यवस्था गरेको छ। त्यसको लागि 275 छ भने हामीसँग 138 जनाको सांसदहरू चाहिन्छ भने प्रतिनिधि सभाको सदस्यहरू चाहिन्छ। अब त्यसरी बनेको संविधानको धारा 76 को धारा 1 बमोजिम बनेको सरकारको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छैन। त्यो अधिकार किन दिएन भने हिजोको दिनमा भएको हाम्रो जुन प्र्याक्टिस भयो अथवा त्यो बेलामा राम्रो भनौँ अथवा नराम्रो भनौँ, जसरी संसद खुरखुर विघटन हुने स्थिति भयो होइन, 3 चोटि विघटन भयो। 47 सालको संविधान अन्तर्गत 3 चोटि संसद विघटन भयो, अस्थिरता भयो। त्यसरी जथाभावी संसद विघटन गर्ने व्यवस्था राख्नुहुन्न भनेर यसपालि के गर्यो भन्दाखेरि यसपालिको संविधानले त्यो बहुमत प्राप्त गरेको संसदीय दलको नेता जब प्रधानमन्त्री हुन्छ संविधानको धारा 76 बमोजिम उसले संसद विघटन गर्न सक्ने व्यवस्था राखेन। हेर्नुहोस्, संसद विघटन व्यवस्था कहाँनिर राख्यो भन्दा धारा 76 को धारा 2 बमोजिम चाहिँ यदि त्यो बहुमत प्राप्त प्रतिनिधि सभाको सदस्य छैन होइन अथवा दल छैन भने 2 वा 2 भन्दा बढी दलले समर्थन गरेको प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्री बनाउने व्यवस्था गर्यो। यदि उहाँले अब त्यसरी चाहिँ बनाइएको व्यक्तिले 30 दिनभित्र संसदबाट अथवा प्रतिनिधि सभाबाट विश्वासको मत लिन नसकेको अवस्थामा उसले विघटन गर्न सक्दैन। हेर्नुहोस्, सबभन्दा ठुलो दल अब अल्पमतको सरकार भन्छ त्यसलाई अर्को भाषामा, प्रतिनिधि सभामा भएको सबभन्दा बढी संख्या सांसद भएको दलको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउने व्यवस्था गर्यो। अब उसले पनि सिधै फेरि संसद विघटन गर्न सक्छ अथवा प्रतिनिधि सभा विघटन गर्न सक्ने व्यवस्था गरेन। त्यो भएपछि कसैले क्लेम गर्न सक्छ प्रतिनिधि सभाको सदस्य मध्ये कसैले चाहिँ मैले चाहिँ प्रतिनिधि सभामा चाहिँ बहुमत विश्वासको मत लिन सक्छु, मसँग संख्या छ, त्यसरी मलाई प्रधानमन्त्री बनाइयोस् भनेर उसले क्लेम गर्न सक्छ। यदि त्यो क्लेम गरेन भने त्यो अल्पमतको सरकार छ नि संविधानको धारा 76 को धारा 3 बमोजिम बनेको प्रधानमन्त्री अथवा संविधानको धारा 76 को धारा 4 बमोजिम बनेको व्यक्ति उसले मात्रै के छ भन्दाखेरि यदि विश्वासको मत प्राप्त गर्न सकेन भने प्रतिनिधि सभा विघटन गर्न सक्ने व्यवस्था गरेको छ। त्यसैले फेरि त्यो हाम्रो संविधानमा त्यसको साथसाथमा एकदमै रेसिप्रोकल अथवा एउटा अन्तर सम्बन्धित रूपमा हेर्नुपर्ने अर्को विषय के छ भन्दाखेरि जसरी प्रधानमन्त्री बहुमत प्राप्त संसदीय दलको नेताले चाहिँ प्रतिनिधि सभालाई भङ्ग गर्न नसक्ने व्यवस्था गर्यो, त्यस्तै गरेर प्रधानमन्त्रीलाई पनि सुरक्षा दिएको छ, सुरक्षित गरेको छ। जस्तो 2 वर्षसम्म कोही व्यक्ति प्रधानमन्त्री बन्यो भने 2 वर्षसम्म उसलाई अविश्वासको प्रस्ताव दर्ता गर्न सकिँदैन। अनि 2 वर्षपछि फेरि यदि 2 वर्षमा चाहिँ उसलाई अविश्वासको प्रस्ताव दर्ता गरियो पास भएन भने उसलाई फेरि अर्को 1 वर्ष त्यो अविश्वासको प्रस्ताव दर्ता गर्न सकिन्न। त्यसैले यो हाम्रो युनिक व्यवस्था हो। हिजो हामीले चाहिँ 47 सालको संविधानलाई एक्सर्साइज गर्ने क्रममा जुन एक्सर्साइज गऱ्यौँ अझ त्यो बिचमा त सर्वोच्चले चाहिँ यो 52 सालमा जो मनमोहन अधिकारीज्यूले चाहिँ संसद विघटन गर्नुभयो वा प्रधानमन्त्री भएको बेला त्यो अल्पमतको सरकार थियो अथवा प्रतिनिधि सभामा भएको सबभन्दा ठुलो दलको सरकार थियो। उसले विघटन गरिसकेपछि सर्वोच्च आयोगले के भन्यो भने दुईटा कुरो हेर्नुपर्छ है संसद विघटन गर्दा। एउटा संसदलाई छल्ने उद्देश्यले कुनै काम गरिरहेछ भने जस्तो त्यो बेलामा उहाँको विरुद्धमा चाहिँ अविश्वासको प्रस्ताव दर्ता भएको थियो
त्यो अविश्वासको प्रस्ताव दर्ता भएको हुनाले त्यसलाई छल्नको लागि चाहिँ संसद विघटन गरियो, प्रतिनिधि सभा विघटन गरियो। त्यसैले त्यो मिल्दैन भनेर बोल्यो। अर्को के भन्यो भन्दाखेरि यदि प्रतिनिधि सभाले सरकार दिन सक्ने सम्भावना छ भने, नयाँ सरकार दिन सक्ने सम्भावना छ भने त्यो बेलामा विघटन गर्न सक्दैन। दुईटा कुरो भन्यो। अब अहिलेको चाहिँ संविधानको दर्जा विशेषतै के हो भने बहुमत प्राप्त गरेको संसदीय दलको नेता प्रधानमन्त्री भए बेला उसलाई संसद विघटन गर्ने अधिकार दिएको छैन। अर्को के गरेका छैन, बहुमत प्राप्त गरेको संसदीय दलको नेता प्रधानमन्त्री भइसकेपछि उसलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न सकिँदैन र एकचोटि फेरि दर्ता भएर असफल भयो भने अर्को 1 वर्ष गर्न सकिन्न। भने यस्तो दुइटै चेक एन्ड ब्यालेन्सको व्यवस्था गरेका छ। त्यसो भए अहिले चाहिँ जो प्रधानमन्त्रीज्यू उहाँ त बहुमत प्राप्त संसदीय दलको नेता, उहाँ अल्पमतको सरकार पनि होइन, उहाँ 2 भन्दा 2 बढी दलले समर्थन गरेको चाहिँ प्रधानमन्त्री पनि होइन। उहाँ चाहिँ के छ भन्दाखेरि प्रतिनिधि सभाको सदस्य जसले मैले चाहिँ विश्वासको मत प्राप्त गर्न सक्छु भनेर चाहिँ क्लेम गरेर बनिया प्रधानमन्त्री होइन। उहाँ संविधानको धारा 76 को धारा 1 बमोजिमको प्रधानमन्त्री हो। त्यो 1 बमोजिमको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार संविधानले दिएकै छैन। त्यो नदिइसकेपछि उहाँले के गर्नुभयो, सिफारिस त गर्नुभएको छ विघटन गर्ने भनेर। राष्ट्रपतिज्यूले फेरि राष्ट्रपतिज्यूको भूमिका पनि ठिक भएन। अब कस्तो हुन्छ भन्दाखेरि यदि सरकारले सिफारिस गरेका काम कार्यहरू संविधान अनुकूल छ कि छैन भन्ने कुरो हेर्नुपर्ने चाहिन्छ। उहाँ त संविधानको संरक्षक र पालक हेर्नुहोस्। र फेरि राष्ट्रपतिलाई एउटा चाहिँ के हुन्छ भने त्यो मन्त्री परिषदले गरेको सिफारिस उहाँले गर्ने हो, तर त्योभन्दा अगाडि यदि एकदम दूरगामी महत्त्वको होइन, अब राष्ट्रलाई जनतालाई प्रत्यक्ष रूपले प्रभाव पार्ने दूरगामी महत्त्वको चाहिँ कुनै विषय छ भने त्यहाँ कन्सल्टेसन भन्छ कि त्यो भनेको चाहिँ सल्लाह लिने होइन, सल्लाह गर्ने। जस्तो हिजोको दिनमा हाम्रो प्र्याक्टिस छ। यो चाहिँ के हो त है, राजनीतिक दलहरूलाई भयो होइन, त्यसपछि चाहिँ विशेषज्ञहरूलाई भन्नुहोस् है, विषय विज्ञहरू भयो होइन, तिनीहरूसँग चाहिँ कन्सल्ट गरिसकेपछि अनि उहाँले चाहिँ के गर्न सक्नुहुन्छ भने मन्त्री परिषदमा एकचोटि यो सोच्नुहोस् है, मैले कन्सल्ट गर्दा मैले यसरी चाहिँ सबैको सल्लाह लिँदा यस्तो कुरो आएको छ, त्यसैले यो तिमीले चाहिँ एकचोटि सोच है, यो त संविधान अनुसार भएन नि, फेरि उसले पठायो भने त गर्नुपर्छ। तर राष्ट्रपतिको त्यो अब अहिले त कस्तो भएको छ भने राष्ट्रपतिज्यू त अब प्रधानमन्त्रीजीको लग्यो त्यो एकदम कुनै छलफल नगरिकन, कुनै त्यो विचार नगरिकन उहिले अब 10 मिनट 15 मिनट 20 मिनटमा उहाँले स्वीकृति दिइराख्नु भएको छ र अहिले पनि त्यही गर्नुभयो। त्यसैले यो संविधान विपरीत छ। संविधानमा संसद विघटन गर्ने अवस्था एउटै मात्रै भन्यो, त्यो बहुमत प्राप्त संसदीय दलको नेतालाई चाहिँ संसद विघटन गर्ने अधिकार दिएकै छैन। त्योभन्दा अर्को अवस्थामा मात्रै त्यो संसद विघटन गर्ने स्थिति छ। र आज फेरि के हो भन्दाखेरि दल फुटेर सारा कुरो भएर अब अल्पमतको सरकार बनेको स्थिति पनि होइन। फेरि त्यहाँ संविधानको धारा 100 मा के पनि व्यवस्था छ भने उहाँले त विश्वासको मत, मलाई चाहिँ विश्वासको मत छ है भनेर उहाँले चाहिँ प्रतिनिधि सभामा जानुपर्ने व्यवस्था त्यहाँ गरेको छ। यदि त्यस्तो क्राइसिस आयो कुनै होइन, नभए भने उहाँले चाहिँ पद छोडेर मार्ग प्रशस्त गर्नुपर्ने हुन्छ, त्यो काम पनि गर्नु भएन। त्यसले हरेक हिसाबले जुन संविधानको मेन यसपालिको स्ट्रक्चर, यसपालिको संरचनामा के राखेको छ भन्दाखेरि 2 वर्षभित्र प्रधानमन्त्रीलाई चाहिँ 2 वर्षसम्म अविश्वास प्रस्ताव दर्ता गर्न नसक्ने, प्रधानमन्त्रीले बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री भए अवस्थामा उसले चाहिँ संसद विघटन के प्रतिनिधि सभा विघटन गर्न नसक्ने, त्यस्तो व्यवस्था हुँदै त्यो बेसिक कुरो हो। यो फेरि यो हाम्रो हिजोको प्र्याक्टिसले गरिएको कुरो होइन, त्यो फेरि अदालतको फैसलाले पनि त्यो कुरो बनाएको छ। जबकि 47 सालको संविधानको धारा 53 को उपधारा 4 हेर्नुभयो भने त्यो चाहिँ त्यो त्यहाँ बहुमत प्राप्त संसदीय दलको नेता यदि प्रधानमन्त्री भएको छ उसले कुनै पनि बेलामा संसद विघटन गर्न सक्छ। फेरि प्योर संसदीय व्यवस्थाको विशेषता पनि त्यो हो। तर हामी यहाँ के गर्यो, त्यो गरिएन होइन। त्यसो भयो भन्नाले चाहिँ यो गैर संवैधानिक छ। अब यो गैर संवैधानिक हिसाबले सिफारिस गरिएको हो। अब जस्तो भनौँ न, मैले कहिले काहीँ उदाहरण दिने गरेको छु, कोही एकजना मान्छेलाई मर्या छ भने कसरी होइन, अब उहाँ त नेचुरल्ली जीवित हुनुहुन्छ, अब त्यो मर्या मान्न सकिन्छ? उहाँले के गर्नुपर्ने हुन्छ, त्यो कुरोलाई चाहिँ स्वीकार गर्ने हुन्न। त्यसै संसदको बारेमा, प्रतिनिधि सभाको बारेमा अब संविधानले जीवित राखेको छ उहाँहरूलाई 5 वर्षसम्म। संविधान बमोजिम बाहेक विघटन गर्न सकिन्न भनेर भनेको छ। संविधानमा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री भएको अवस्थामा उहाँलाई विघटन गर्ने अधिकार नै छैन भनिसकेपछि त संसद त जीवित छ। त्यसैले संसदले आफ्नो काम सुरु गर्न सक्छ। अब प्रतिनिधि सभाको बैठक अथवा संसदको बैठक कसरी डाक्ने भन्ने कुरो त्यसको प्रक्रिया छ।
त्यो चाहिँ संविधानमा छ अनि व्यवस्थापिका संसद नियमावली छ, त्यो अनुसार चाहिँ डाक्न सक्ने स्थिति हुन्छ। राष्ट्रपतिकै त्यही एउटा विज्ञप्तिले गर्दाखेरि प्रतिनिधि सभाको बैठक रोकिएको छ भनेर भनिएको छ। त्यो पनि होला सायद, तपाईँले अहिले भन्दै हुनुहुन्छ। अब चाहिँ प्रतिनिधि सभाको बैठक चाहिँ कसरी सञ्चालन हुन्छ? अब यस्तो छ हेर्नुहोस्, यसको प्रक्रिया के छ भने अहिलेको संविधानमा हेर्दा दुई प्रकारले प्रतिनिधि सभाको बैठक अथवा संसदको बैठक डाक्न सकिने व्यवस्था छ हेर्नुहोस्। एउटा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले डाक्ने, त्यसको इन्डिङ पनि मन्त्री परिषदको सिफारिसमा गर्छ। अर्को 25% प्रतिनिधि सभाको सदस्यहरूले विशेष अधिवेशन माग गर्यो भने त्यो डाक्नुपर्ने। त्यो कहिले डाक्नुपर्ने? राष्ट्रपतिले डाक्नुपर्ने हेर्नुहोस्। अब यो सामान्य कुरो हो। अब संसद जीवित छ, यदि अब प्रतिनिधि सभा 25% प्रतिनिधि सभाका सदस्यहरूले प्रतिनिधि सभाको बैठक डाक्ने माग गर्नुभयो, राष्ट्रपतिले डाक्नु भएन भने त्यो संविधानको धारा 100 पनि हामीसँग छ होइन। धारा 85ले संसदलाई त्यो प्रतिनिधि सभालाई जीवित राखेको छ, त्यो चाहिँ सभामुखले चाहिँ डाक्न सक्नुहुन्छ हेर्नुहोस्। त्यसो भए हुनाले अहिले के कुरो चाहिँ मा क्लियर हुन जरुरी छ भने, हुन चाहिँ अब अदालतमा पनि यो मुद्दा गएको छ, अदालतको रोल पनि आफ्नो ठाउँमा होला, तर जुन संस्था अथवा जुन प्रतिनिधि सभाको सदस्यहरू र प्रतिनिधि सभा जीवित छ त्यसलाई कसैले मर्यो भनिदिँदैमा त्यो मर्ने कुरो हुँदैन। त्यो विघटन भइस भन्दिया भरमा विघटन हुने कुरो हुँदैन, किनभने संविधानले भन्नु पर्यो, संविधानले त्यो ठाउँ दिएको हुनु पर्यो होइन। त्यो ठाउँ दिएको छैन, त्यो ठाउँ नदिइसकेपछि अब उनीहरू जीवित छन्, उनीहरू जीवित भइसकेपछि जीवित प्रतिनिधि सभाका सदस्यहरू 25%ले माग गरेर चाहिँ राष्ट्रपति कहाँ उहाँहरूले निवेदन दिन सक्नुहुन्छ। यदि राष्ट्रपतिले बोलाउनु भयो, यदि बोलाउनु भएन भने त्यो 15 दिनभित्र सभामुखले पनि प्रतिनिधि सभा डाक्न सक्नुहुन्छ हेर्नुहोस्। त्यो किनभने अब जीवित त्यसको त बिजनेस हुन्छ नि होइन। त्यसैले चाहिँ अहिले चाहिँ हामीले वास्तवमा अहिले जुन यो सिफारिसलाई हेर्ने कुरो, सिफारिसले जो विघटन भयो भनेर भनेको छ, त्यो विघटन भएको छैन भन्ने मानिसकेपछि, त्यो जीवित छ भनेर मानिसकेपछि त्यसको फङ्सन त अटोमेटिक हुनुपर्ने हुन्छ हेर्नुहोस्। त्यसको लागि चाहिँ धारा 85, धारा 100 होइन, धारा 76 नै एक ठाउँमा राख्ने हो भने वास्तवमा चाहिँ के छ भन्दाखेरि प्रतिनिधि सभाको बैठक बोलाएर सञ्चालन गर्न सक्ने ठाउँहरू रहन्छ। राष्ट्रपतिले प्रतिनिधि सभा भङ्ग गर्ने क्रममा समातेका धाराहरू संविधानमा मेल खाँदैनन्, त्यो तपाईँले नै भन्नुभएको छ, अरूले पनि भनिरहेका छन्। तर संसदको आधारभूत मूल्य मान्यता तथा हाम्रो र आफ्नै संसदीय प्रणालीमा भएका विभिन्न मुलुकको अभ्यास बोमोजिम भन्ने त्यहाँ शब्द कोड गरिएको छ। यसले कतिको अर्थ राख्छ? यस्तो छ हेर्नुहोस्, यो सबभन्दा पहिला त लिखित संविधान जहाँ छ, अब प्योर हामीले संसदीय मोडेल अथवा यो विशेष गरेर चाहिँ ब्रिटेन, इङ्ल्यान्ड, त्यहाँ जननी भन्छ, संसदको जननी, संसदीय व्यवस्थाको जननी हो भनेर भनिन्छ। त्यहाँ चाहिँ लिखित संविधान पनि छैन। उनीहरूले आफ्नो परम्पराको आधारमा चाहिँ उनीहरूले राज्य सञ्चालन गरिरहेका छन् र त्यो कानुनहरू छ त्यहाँ, तर लिखित संविधान छैन हेर्नुहोस्। र त्यहाँ चाहिँ के हुन्छ भने डे 1 जुन बेलामा प्रतिनिधि सभा त्यहाँ अथवा त्यहाँको संसद बन्छ, त्यो बेलामा अविश्वासको प्रस्ताव पनि भोलिपल्ट दर्ता गर्न सकिन्छ र त्यहाँको प्रधानमन्त्रीलाई संसद पनि डे 1 कुनै पनि बेलामा विघटन गर्ने अधिकार छ। ठिक त्यस्तै व्यवस्था हाम्रो 47 सालको संविधानमा थियो हेर्नुहोस्। धारा 53 को धारा 4 होइन। अब हिजोको हाम्रो प्र्याक्टिस हेर्दा के छ भन्दाखेरि गिरिजाबाबुले 51 सालमा संसद विघटन गर्नुभयो, राजीनामा दिनुभयो र विघटन पनि गर्नुभयो। त्यसको व्याख्या गरेको छ हो कि धारा 53(4) ले कुनै कन्डिसन राखेको छैन है, त्यसैले त्यो विघटन गरेका ठिक हो भनेर भन्यो। त्यस्तै शेरवारजीले 58-59 सालमा उहाँ पनि बहुमत दलको चाहिँ संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो विघटन उहाँले गर्नुभयो। त्यो विघटन त्यहाँ पनि धारा 53(4) को व्याख्या गरेको छ त्यही। तर चाहिँ अल्पमतको सरकार भन्दा हेर्नुहोस्, जुन चाहिँ त्यो बेलामा 47 सालको संविधानको धारा 36 को धारा 1 बमोजिम बनेको बहुमतको सरकार भएको बेलाको व्याख्या चाहिँ गिरिजाबाबु र शेरवारजीले विघटन गरेको हो। तर संविधानको धारा 42 मा चाहिँ के व्यवस्था छ भन्दाखेरि यदि त्यहाँ चाहिँ त्यो 47 सालको संविधानले 3टा अवस्थामा सरकार गठन गर्न सक्ने व्यवस्था गर्यो। एउटा के गर्यो, बहुमत प्राप्त गरेको दलको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउने।
दोस्रो के व्यवस्था गर्यो 2 वा 2 भन्दा बढी दलले समर्थन गरेको प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्री बनाउने व्यवस्था गर्यो। अब उसले विश्वासको मत लिन सक्यो भने उही नै प्रधानमन्त्री हुने भयो। त्यसपछि त्यो भएन भने अनि सबभन्दा ठुलो दल अल्पमतको सरकार तर संसदमा सबभन्दा ठुलो दल छ, प्रतिनिधि सभामा सबभन्दा ठुलो दल छ भने त्यसलाई अब मनमोहनजी चाहिँ त्यो धारा 42 को धारा 2 बमोजिमको सरकार बनिएको थियो। उहाँले विघटन गर्नुभयो। विघटन गर्दा उहाँको विरुद्ध एकातिर अविश्वासको प्रस्ताव दर्ता भएको थियो, अर्कोतिर चाहिँ उहाँले त्यो प्रतिनिधि सभा विघटन गर्नुभयो। सर्वोच्चले फैसला के गर्यो भने अझ त्यहाँ चाहिँ कुन अगाडि कुन पछाडि भन्ने पनि थियो। विघटन गरे अगाडि हो कि अविश्वासको प्रस्ताव दर्ता गरे अगाडि हो त्यसको पनि व्याख्या गर्यो सर्वोच्चले। त्यहाँ टाइमको महत्त्व हुन्न है। बेसिकल्ली त्यो संसद नै अथवा प्रतिनिधि सभा नै जीवित छ भने होइन, जुन प्रधानमन्त्रीले चाहिँ जुन अधिकार प्रयोग गर्न पाउने त्यो अधिकार नै उहाँलाई छैन भने होइन, त्यसैले चाहिँ के हो भन्दाखेरि त्यहाँ नियतको पनि व्याख्या गर्यो। नियतको कस्तो व्याख्या गर्यो भने यदि त्यो त्यहाँ अविश्वासको प्रस्ताव दर्ता भएको छ तर अविश्वासको प्रस्तावलाई छल्नलाई चाहिँ प्रतिनिधि सभा विघटन गर्यो। त्यस्तो गर्न मिल्दैन। प्रतिनिधि सभाको बैठकलाई छल्ने अथवा संसदप्रति सरकार काउन्टेबल हुनुपर्ने कुरो, उत्तरदायी हुनुपर्ने कुरो छ, त्यसलाई छल्ने उद्देश्यले चाहिँ प्रतिनिधि सभा विघटन गर्न सकिन्छ? सकिँदैन। एउटा त्यो भन्यो सर्वोच्च अदालतको प्र्याक्टिस। अझ हाम्रो प्र्याक्टिस हेर्दा अर्को के भन्यो भन्दाखेरि धारा 53 को धारा 42 को उपधारा 2 बमोजिम बनेको सरकारले संसद विघटन गर्नुभन्दा अगाडि त्यो संसदमा अथवा प्रतिनिधि सभामा अर्को सरकार बन्न सक्ने सम्भावना छ कि छैन? त्यो छ भने विघटन गर्न सकिन्न। अब अहिले भनौँ न, यदि मानौँ हाम्रो 72 सालको संविधानको धारा 76 र धारा 85 लाई छोड्ने हो भने पनि त्यही प्र्याक्टिसलाई हामीले यदि मान्ने हो भने, हाम्रो देशको प्र्याक्टिसलाई मान्ने हो भने त्यसले के भनेन भन्दाखेरि अब धारा 53 को उपधारा 4 अहिलेको संविधानमा छैन, 72 सालको संविधानमा। अब त्यो नभइसकेपछि त्यहाँ त्यो बेलामा धारा 53 को उपधारा 4 थियो हेर्नु 47 सालको संविधानमा। अहिले त्यस्तो व्यवस्था छैन। अहिले त एउटै मात्रै व्यवस्था के छ भन्दाखेरि बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री भइसकेपछि उनले चाहिँ संसद विघटन गर्न सक्ने कुरै राखेन त्यहाँ। त्यो नराखिसकेपछि अब हामीले अगाडिको प्र्याक्टिसलाई गिरिजाबाबु र शेरबहादुरले जसरी विघटन गर्नुभएको थियो त्यसलाई हामीले प्र्याक्टिसको रूपमा राख्न सक्छौँ भन्ने होइन। फेरि यो संविधान निर्माणको एउटा नियम के हुन्छ भने हिजोका दिनमा भएका संविधानमा भएका कानुनमा भएका कुराहरूलाई हामीले हटाउँछौँ र नयाँ व्यवस्था गर्छौँ भने त्यो हामीलाई काम लागेन है, त्यो अनुसार जाने होइन। अब नयाँ किसिमले जाने हो भन्ने व्याख्याको एउटा नियम छ हेर्नुहोस्। त्यसो भए हुनाले चाहिँ वास्तवमा चाहिँ हामीले चाहिँ हिजोको दिनको प्र्याक्टिस हेर्दा अब बहुमत प्राप्त संसदीय दलको नेताले चाहिँ हिजो संसद विघटन गर्न सक्ने व्यवस्था थियो, एब्सोल्युट राइट थियो। र अल्पमतको सरकारको बारेमा चाहिँ सर्वोच्चले के व्याख्या गर्यो, तिमीले चाहिँ संसद बनाउने के अरे सरकार बनाउन सक्ने सम्भावना चाहिँ त्यहाँ रहन्जेल तिमीले त्यो गर्न सक्दैनौ भनेर भन्यो। अब हामी कहाँ भनौँ न, केपी ओलीजी प्राइम मिनिस्टर हुनुभयो, धारा 76(1) बमोजिम। अब उहाँ चाहिँ अल्पमतको सरकार होइन, 2 वा 2 भन्दा बढी दलले समर्थन गरेर बनेका चाहिँ सरकार पनि होइन, अथवा उहाँ चाहिँ प्रतिनिधि सभाको एकजना सदस्य जसले चाहिँ मेरो संसद के अरे प्रतिनिधि सभाको त मैले विश्वासको मत प्राप्त गर्न सक्छु भनेर बनेका सरकार पनि होइन। त्यो नभइसकेपछि अब उहाँलाई त्यो अधिकार छैन। त्यसैले अन्तर्राष्ट्रिय प्र्याक्टिसको कुरो गर्दा उनीहरूले आफ्नो पार्टीमा छलफल गर्छन्। के भन्छ पार्टीले? उनीहरूको संसदीय दलले के भन्छ? होइन अब विघटन गरेर जानुपर्छ भन्यो भने जान्छ। होइन तपाईँले अब मार्ग प्रशस्त गर्नुहोस्, तपाईँले सक्नु भएन, अर्को मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने भयो भने पनि त्यसो गर्छन् होइन। त्यसैले यहाँ अहिलेको डिबेट भनेको के भन्दा पार्टी, संसदीय दल र सरकार, त्यो तिनटाको बिचमा कस्तो किसिमको अन्तर सम्बन्ध हुन्छ। अब त्यो कुरो चाहिँ अहिले चाहिँ जो प्रधानमन्त्री हुनुहुन्छ केपी ओलीज्यू, उहाँले त्यो कुरै बुझ्नु भएन। कसरी चल्छ सरकार, संसदीय दल र पार्टीको बिचमा के सम्बन्ध हुन्छ र कसरी उसले चाहिँ काम गर्ने बेलामा त्यो तिनटैको बिचको समन्वयात्मक दृष्टिकोणलाई चाहिँ अगाडि लाने होइन। त्यो समन्वयात्मक दृष्टिकोण बनाइसकेपछि अनि अगाडि लाने। त्यहाँ त कस्तो भयो भन्दाखेरि संसदीय दलको कुरो पनि नमान्ने, पार्टीको कुरो पनि नमान्ने, त्यो कुरो छुट्टै हो। म चाहिँ एकदम यस्तो एब्सोल्युट प्रधानमन्त्री हुँ जस्तो इजरायलमा चाहिँ प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन हुन्छ, फेर्न सकिँदैन। त्यो 5 वर्ष त्यहाँको चाहिँ प्रधानमन्त्री एकचोटि चुनिसकेपछि कि उसलाई अविश्वासको प्रस्तावको माध्यमबाट हटाउनु पर्यो, होइन भने बिचमा चेन्ज हुँदैन। जस्तो अमेरिकामा राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो,
त्यो राष्ट्रपतिलाई कि महाभियोग लगाएर हटाउनु पर्यो होइन भने चेन्ज हुँदैन हेर्नुहोस्। तर इङ्ल्यान्डमा के हुन्छ, इन्डियामा के हुन्छ भने संसदले चाहिँ फेरि प्रधानमन्त्री चाहिँ संसदले चुन्ने हो, सिधै आएको होइन। प्रत्यक्ष निर्वाचन भएर आएको प्रधानमन्त्री अथवा राष्ट्रपति भयो भने चाहिँ त्यो महाभियोग अथवा चाहिँ अविश्वासको प्रस्तावको माध्यमबाट हराइन्छ। तर संसदले चुन्नेमा संसद प्रमुख हुन्छ हेर्नु। त्यही भएर चाहिँ सरकार संसदप्रति उत्तरदायी हुने भने हो। जस्तो अमेरिकामा चाहिँ संसदप्रति उत्तरदायी हुन्न, हेर्नुहोस्, जनताप्रति उत्तरदायी हुने हो। हुन त अब कतिपय कुराहरू चाहिँ संसदप्रति उत्तरदायी हुनुपर्ने हुन्छ, किनभने अब यदि संसदले भनेको कुरो सबै नगर्दाखेरि संसदले अप्ठ्यारो पार्न सक्छ। तर कुरो के हो, प्रत्यक्ष रूपले भन्यो भने जनताबाट सिधै निर्वाचित भएर आइसकेपछि ऊ जनताप्रति बढी उत्तरदायी हुन्छ, संसदप्रति कम उत्तरदायी हुन्छ भनौँ। अथवा एक प्रकारले भन्यो भने उहाँको पदको लागि संसदले केही गर्न सक्दैन। अमेरिकाको राष्ट्रपतिलाई त्यहाँको संसदले केही गर्न सक्दैन, महाभियोग लगाउने बाहेक बिचमा चेन्ज गर्न सक्दैन। तर हाम्रो त के हो भन्दाखेरि हाम्रो त संसदले चुन्ने हो अथवा प्रतिनिधि सभाले चाहिँ प्रधानमन्त्री चुन्ने हो। यदि प्रतिनिधि सभाले चेन्ज गर्न खोज्यो त्यो चेन्ज हुन्छ। अर्को चेन्ज हुने कुरो के हुन्छ, संसदीय दलहरू जुन संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री हुनुभएको छ त्यो सम्बन्धित संसदीय दलले यदि संसदीय दलको नेता परिवर्तन गर्यो भने त्यहाँ पनि सरकार परिवर्तन हुन्छ। त्यसैले चाहिँ बुझ्नुपर्ने कुरो के हो भन्दा अब त्यो अवस्थामा केपी ओलीजी जो प्राइम मिनिस्टर हुनुभएको छ, अब उहाँले जुन अहिले जुन पार्टीको एकीकृत संसदीय दल थियो भनौँ न, अहिले त विभाजन भएको कुरो बाहिर आइसकेको छ होइन, पार्टी नै विभाजन भयो, कारबाहीको प्रक्रिया अगाडि बढाइयो भन्ने कुरो आएको छ। अब त्यो संसदीय दलभित्र उहाँले चाहिँ आफ्नो बहुमत सिद्ध गर्न सक्नु पर्थ्यो हेर्नुहोस् होइन। त्यो म चाहिँ संसदीय दलमा अहिले पनि बहुमतमा छु नि त, अथवा संसदमै हेर्नुहोस् विश्वासको मत लिन सक्ने ठाउँ थियो उहाँले त्यो दुइटै कुरो नगरेर सिधै के गरिदिनु भयो, संविधानभन्दा बाहिर गएर प्रतिनिधि सभालाई विघटन गरिदिनु भयो। त्यसैले चाहिँ उहाँको चाहिँ त्यो जुन अहिलेको सिफारिस छ त्यो एकदम गैर संवैधानिक छ, गैर कानुनी छ, गैर व्यवहारिक छ। अब नैतिकताको हिसाबले भन्यो भने पनि त्योभन्दा बाहिर जान्छ। त्यसैले चाहिँ के हो भन्दाखेरि उहाँले चाहिँ वास्तवमा उहाँले गर्नुपर्ने कुरो के थियो भन्दाखेरि संसदीय दलको बैठक डाकेर संसदीय दलको नेता उहाँ त्यहाँ आफ्नो कुरो राख्नु पर्थ्यो, उहाँलाई केही समस्या परे भए अथवा संसदमा कुरो राख्नु पर्थ्यो होइन। त्यही भएर चाहिँ मनमोहनजीको फैसला गर्ने बेलामा पनि त्यही कुरो भनेको छ। तपाईँ संसदप्रति उत्तरदायी भए प्रधानमन्त्रीले संसदलाई छल्ने, संसदको बैठकलाई छल्ने अनि त्यसैलाई विघटन गरिदिने, तपाईँ माथि अविश्वासको प्रस्ताव दर्ता भयो भनेर त्यसैले चाहिँ फैसला पनि गरिरहेको छ। त्यसैले चाहिँ के हो भन्दाखेरि उहाँले चाहिँ गर्नुपर्ने कुरो केही थियो, त्यो कुरो नगरिकन संसदलाई नै सिद्धाइदिने काम गर्नुभयो उहाँले, अथवा व्यवस्थापिका संसदलाई नै सिद्धाउने काम गर्नुभयो। त्यस्तो गर्न मिल्दैन। यो संसद विघटन, प्रतिनिधि सभाको संसद विघटन विरुद्ध अदालतमा मुद्दा दायर भएको छ, आज संवैधानिक इजलासमा पुगेको छ। यो रिटमाथि अन्तरिम आदेशबाट अदालत किन पछि हटेको? यस्तो छ हेर्नुहोस्, यो अब त्यो चाहिँ डिस्क्रिप्सनरी राइट भन्छ, त्यो अदालतको सम्बन्धित इजलासलाई चाहिँ त्यो स्वविवेकीय अधिकार दिएको छ। त्यसको कुनै हुनैपर्छ भन्ने पनि हुन्न, हुन्न भन्ने पनि हुन्न है। अब त्यहाँ चाहिँ अन्तरिम आदेश नदिएकै आधारमा चाहिँ यो संवैधानिक भयो भन्ने पनि होइन हेर्नुहोस् है। अब त्यो अहिले संवैधानिक इजलासमा पठाउनुपर्छ भन्ने त्यहाँ फेरि एउटा बडो अप्ठ्यारो कुरो के छ भने अब सम्बन्धित व्यक्तिहरू ले चाहिँ रिट दायर गर्ने कुरो एउटा हुन्थ्यो। अब पब्लिक इन्ट्रेस्टको रूपमा 12वटा चाहिँ रिट पर्यो, 11वटा रिट चाहिँ पब्लिक इन्ट्रेस्टको सार्वजनिक सरकारको विषयको आधारमा परेको छ। एउटा रिट चाहिँ 4जना सांसदले चाहिँ दायर गर्नुभएको छ। तर त्यो रिटमा कतिपयले चाहिँ संवैधानिक इजलासको यो अधिकार क्षेत्रभित्रको हो भन्ने पनि त्यहाँ उल्लेख गरे। अब त्यस्तै भएको कारणले गर्दा अहिले चाहिँ संवैधानिक इजलासमा ले हेरिङ गर्ने भनेर भनेको छ। मलाई लाग्छ पर्सि शुक्रबार त्यसको पेशी टुकिन्छ जस्तो छ त्यहाँ अघि छलफल हुँदा। त्यसैले चाहिँ अहिले संवैधानिक इजलासमा पठाएकै कारणले चाहिँ यो संवैधानिक भयो भन्ने कुरो पनि होइन, गैर संवैधानिक भयो भन्ने पनि होइन। अब त्यो रिट चाहिँ अब विचार दिनेछ, त्यो संवैधानिक इजलासले त्यसबारेमा चाहिँ आवश्यक निर्णय गर्लाने। संवैधानिक इजलासका अधिकार र क्षेत्रबारे नै थोरै चर्चा यस्तो छ हेर्नुहोस्, वास्तवमा चाहिँ हिजो संविधान बनाउने बेलामा 72 सालमा संविधान बनाउने बेलामा अथवा यो 64 सालमा चाहिँ संविधान सभाको पहिलो चुनाव भइसकेपछि
जब संविधान बनाउने कुरो उठ्यो, संविधान बनाउने कुरो उठ्दा वास्तवमा हिजोको दिनमा सर्वोच्च अदालतको संवैधानिक इस्युहरू भनौँ न, संविधान कानुनसँग बाजियो अथवा संविधानसँग सम्बन्धित केही कुराहरू त्यस्तो रह्यो होइन। अहिले त हाम्रो अहिले प्रदेश पनि छ, प्रदेशका सीमाका विवादहरू हुन्छन्, दुईवटा प्रदेशको अधिकारको विषयहरू हुन्छ, स्थानीय सरकार छ, स्थानीय अधिकार र प्रदेशको, स्थानीय अधिकार र सङ्घीय सरकारको होइन ठुलो एउटा हुन्छ भनेर संविधानमा के व्यवस्था गरिएको छ भन्दाखेरि त्यो स्थानीय सरकारको अधिकार के हुने, प्रदेश सरकारको अधिकार के हुने, सङ्घीय सरकारको अधिकार के हुने, यी सबै कुरोमा चाहिँ वास्तवमा चाहिँ निर्णय गर्ने एउटा छुट्टै अदालत चाहिन्छ भनेर संविधान सभा अदालत संविधान सभा अदालत भनेर अथवा त्यो संवैधानिक अदालत आवश्यक पर्छ भन्ने एउटा दृष्टिकोण चाहिँ हेर्नुहोस्। तर यहाँ फेरि पछि के गरियो, होइन त्यो संवैधानिक अदालतको जरुरी छैन, यही सर्वोच्च अदालतमा संवैधानिक इजलास खडा गरेर पुग्छ भन्ने छलफल चल्यो, संवैधानिक इजलास बनाइयो। अब वास्तवमा चाहिँ अब त्यो संवैधानिक इजलास के नबनाएको भए हुन्थ्यो, मेरो आफ्नो व्यक्तिगत रूपले भन्नुहुन्छ भने कि संवैधानिक अदालतकै जरुरी थियो, संवैधानिक इजलासको जरुरी थिएन हेर्नुहोस्। किनभने त्यो संवैधानिक इजलासको काम त अरू इजलासले गरिरहेकै थियो। त्यसले अब त्यो हो, अहिले त हामीले संवैधानिक इजलास बनाएको छौँ। अझै पनि अहिले भन्यो भने हिजोको दिनमा चाहिँ 11 जना न्यायाधीशहरू बसेर निर्णय गरेका चाहिँ हामीसँग फैसला छ हेर्नुहोस्। संवैधानिक इजलासमा जम्मा 5 जना हुन्छ हेर्नुहोस्। अब त्यो 11 जनाको निर्णयलाई काट्न संवैधानिक इजलासले सक्छ कि सक्दैन भन्ने प्रश्न पनि छ। धेरै यो त कस्तो हुन्छ भने फेरि संविधानको सवाल भनेको समस्या परिपछि मात्रै अनि पछि अदालतले व्याख्या गर्छ हेर्नुहोस् होइन। त्यसो भए हुनाले अहिले अब धेरै प्राविधिक कुराहरू पनि छ यसमा। तर अहिले के हो भन्दाखेरि संवैधानिक अदालतको संवैधानिक इजलासको अधिकार भनेको के हो भन्दाखेरि संविधान र कानुन बाजियो होइन, संविधानसँग कानुन बाजियो अथवा चाहिँ यो प्रदेशका चाहिँ सीमासँग सम्बन्धित उनीहरूका अधिकार क्षेत्रसँग सम्बन्धित यस्तै विषयहरूको सुनवाई चाहिँ संवैधानिक इजलासले गर्ने भनेर भनिएको छ। अब यो अहिलेको इस्यु जो छ वास्तवमा त्यो संवैधानिक इजलासमा लैहाल्नुपर्ने इस्यु थिएन। त्यो चाहिँ सर्वोच्च अदालतको विशेष इजलासले पनि त्यो हेर्न सक्थ्यो। अब त्यहाँ रिट लेख्ने बेलामा लेखिया छ, फेरि कस्तो सजिलो हुन्छ न्यायाधीशहरूलाई पनि, ती धेरै त्यस्ता विविधहरू आयो भने किन यो हामीले यसमा बोलिहाल्यो भने जे लेखाएको छ त्यो पढाइदिउँ न भन्ने हिसाबले चाहिँ गर्ने गरे पनि छ हेर्नुहोस्। त्यसो भए हुनाले अब अहिले संवैधानिक इजलासमा चाहिँ पठाउने भनिएको छ। अब त्यो संवैधानिक इजलासमा पठाइसकेपछि यी सबै विषयमा छलफल होला, त्यो सबै विषयमा छलफल भइसकेपछि एउटा निष्कर्षमा पुग्न सक्छ। फेरि यसले गरेको फैसला पुनः हेर्न नमिल्ने भन्ने पनि रहेछ कानुनमा। अब यस्तो छ, विशेष इजलासले हेरेको ठुलो विशेष इजलासले चाहिँ फेरि त्यसलाई चाहिँ हेर्न सक्छ। अब फुल बेन्च भन्ने हुन्छ है, तीनभन्दा बढी न्यायाधीशले हेरेको। तर संवैधानिक इजलासले हेरेकोमा चाहिँ अब त्यो फेरि अर्को निकाले हेर्ने चाहिँ व्यवस्था गरिएको छ। जस्तो मैले त्यही जोड्न खोजेको, फेरि यसले गरेको फैसला हेर्न नमिल्दो रहेछ। बहुमतवाला पार्टीको पक्षमा निर्णय भएन भने, अर्थात् जो अहिले प्रतिनिधि सभा विघटन भएको छ त्यसको विरुद्धमा बदर भएन भने, रिट बदर भएन भने जनतामा अदालतप्रतिको विश्वास के हुन्छ? यस्तो छ, यो चेक एन्ड ब्यालेन्सको दुईटै कुरो छ हेर्नुहोस्। जसरी सरकारले गरेको निर्णयहरूको त्यो सरकार जसरी एउटा संसदप्रति काउन्टेबल हुनुपर्छ र अर्को चाहिँ त्यो सरकारले गरेको निर्णयहरूलाई चाहिँ नियन्त्रण गर्ने अथवा बदर गर्ने अदालतले गर्छ, दुईवटा छ। त्यस्तै अदालतले गरेका फैसलाहरू ठिक हुन्छन् कि बेठिक हुन्छन्, त्यो यदि बेठिक फैसला गरिएको छ भने त्यसलाई नियन्त्रण गर्ने निकाय पनि छ, त्यो संसद। फेरि हेर्नुहोस्, उहाँहरूले गरेका फैसलाहरू यदि ठिक भएनन् भने उहाँहरूलाई महाभियोग लगाउने व्यवस्था छ हेर्नुहोस्। त्यसो भए हुनाले चाहिँ अब यो महाभियोग कहिले लगाउन सकिन्छ भन्ने कुरो पनि कस्तो हुन्छ भने, जस्तो मानौँ न अब अदालतले चाहिँ एक प्रकारको फैसला दियो, भोलि नयाँ संसद आइसकेपछि अथवा यही संसद पनि पुनर्स्थापित हुन सक्छ। किनभने अदालतले चाहिँ विघटन भयो भनेर भनेको संसद पनि पुनर्स्थापित भएको छ। जस्तो शेरबहादुर देउवाजीले 58-59 सालमा जुन प्रतिनिधि सभा विघटन गर्नुभयो र चुनाव गर्छु भनेर भन्नुभयो, चुनाव भएन 6 महिनाभित्र हेर्नुहोस्। नभइसकेपछि अदालतमा मुद्दा पर्यो, अदालतले के भनिदियो, त्यो विघटन गरेको ठिक हो भनेर भन्यो। त्यसपछि मुलुकमा आन्दोलन भयो है। आन्दोलन भइसकेपछि त्यो बेलामा एकजना व्यक्ति हुनुहुन्थ्यो जसले त्यो संसद पुनर्स्थापना हुनुपर्छ, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर कन्टिन्यू गिरिजा बाबाले उठाउनु भयो। अरूले त्यति विश्वासै गरेका थिएन। अदालतमा मुद्दा पर्यो, अदालतले पनि विघटन गर्नु भनेर भन्यो। 6 महिनाभित्र अदालतले विघटन गरेको ठिक हो भनेर भन्यो। त्यसपछि मुलुकमा आन्दोलन भयो
विघटन गरेकै ठिक हो भनेर थियो। तर चुनाव पनि हुन नसक्ने स्थिति भयो। अनि चुनाव हुन नसक्ने स्थिति भइसकेपछि त्यो बेलामा चाहिँ तत्कालीन राजा ज्ञानेन्द्रले धारा 47 सालको संविधानको धारा 127 लाई प्रयोग गरेर प्रत्यक्ष शासन सुरु गर्नुभयो। अनि उहाँले पनि चुनाव घोषणा गर्नुभयो। चुनाव हुन सकेन। त्यो नभइसकेपछि त्यो विघटन भएको प्रतिनिधि सभाको बैठक सडकमा बस्यो। चित्रलेखा यादव त्यो बेलामा तारानाथ राणाभाट सभामुख हुनुहुन्थ्यो। फेरि यो प्रतिनिधि सभा विघटन भयो भने पनि सभामुख र उपसभामुख छ भने त्यो जीवित हुन्छ। उनीहरूको पद जाँदैन अर्को संसद नआएसम्म। अब त्यो बेलामा तारानाथ राणाभाट तयार हुनु भएन सडकमा प्रतिनिधि सभाको बैठक बस्न। तर चित्रलेखा यादवले सडकमा बसेर चाहिँ व्यवस्थापिका त्यो संसद त्यो बेलामा व्यवस्थापिका संसद भनिन्थ्यो प्रतिनिधि सभालाई, त्यसको बैठक बस्यो। पछि त्यो चिजलाई पुनर्स्थापित गरियो। अदालतले पनि विघटन भएको छ भने त्यसैले चाहिँ अदालतले चाहिँ अब यो अहिले प्रतिनिधि सभा विघटन भयो भनेको अवस्थामा पनि पुनर्स्थापित हुन सक्छ। त्यो केमा भर पर्छ? अहिलेका सांसदहरू जो छन् अथवा प्रतिनिधि सभाका सदस्यहरू जो छन् तिनीहरूले जनतालाई अपिल गरेर एउटा आन्दोलनमा उतार्न सक्ने अवस्था भयो भने सभामुखले त्यो दाग्न सक्छ। अनि त्यसपछि त्यसले चाहिँ एउटा कानुनी स्वरूप प्राप्त गर्न सक्छ। त्यसैले हामीसँग अनुभव के छ भने अदालतले पनि विघटन भयो भनेको प्रधानमन्त्रीले सिफारिस गरिसकेपछि राजाले त्यसलाई स्वीकृति दिएको र अदालतले पनि विघटन गरेको ठिक हो भने प्रतिनिधि सभा पनि पुनर्स्थापित भएर त्यसले फेरि नयाँ कुराहरू अझ त्यसले त 47 सालको संविधानको धेरै धाराहरू चाहिँ संशोधन गरेका थियो, फालेका थियो, थपेका थियो, राजाका अधिकारहरू कटौती गरेका थियो होइन। त्यसो भए उनीहरूले के हो भन्दाखेरि अदालतले के भन्छ भन्ने कुरो मात्रै पनि प्रमुख हुँदैन। जनताले के भन्छन्, जनताले चुनेका मान्छेहरूले के भन्छन्, उनीहरूले चाहिँ कस्तो किसिमको जनतालाई अपिल गरेर होइन एउटा अवस्था सिर्जना गर्छन् त्यसमा पनि भर पर्छ। संसद विघटन हुनु अगाडि प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव दर्ता भएको थियो भनेर आइरहेछ, जुन 10-30 र 350 समथिङ यस्तै कुरा आइरहेछ। यसले प्रभाव पार्छ कि पार्दैन? यस्तो छ हेर्नुहोस्, मैले अघि तपाईँलाई भनेको थिएँ मनमोहनजीले जो प्रतिनिधि सभा विघटन गर्नुभयो त्यो मुद्दामा के बोलेको छ अदालतले भने यदि प्रधानमन्त्रीले प्रतिनिधि सभा छल्ने उद्देश्यले विघटन गरिरहेछ भने त्यो समय भन्छ नि कुन चाहिँ अगाडि भयो भन्नेले पनि असर गर्दैन। हेर्नुहोस्, किनभने त्यो त छल्ने उद्देश्यले गरियो नि होइन। प्रतिनिधि सभा किन विघटन गरियो त्यो हेर्नुपर्छ भनेर भन्छ, त्यहाँ त्यो भनिएको छ। त्यसैले अहिले चाहिँ के छ भन्दाखेरि अहिले सवाल के उठिएको छ भने अब 90 जना भन्दा बढी प्रतिनिधि सभाको सदस्यले अविश्वासको प्रस्ताव दर्ता गरिरहेको स्थिति पनि छ संसदमा होइन। सभामुखले त्यो प्रस्तुत गरिरहेको स्थिति छ। यता प्रधानमन्त्रीले चाहिँ गैर संवैधानिक रूपले चाहिँ प्रतिनिधि सभालाई विघटन गरेको स्थिति छ। अब यो हेर्दा हामीले सर्वोच्च अदालतकै चाहिँ मतलब अघिल्लो निर्णयलाई हेर्दा त्यो समयको पनि महत्त्व हुँदैन। हेर्नुहोस्, यो चाहिँ प्रतिनिधि सभा जीवित भइसकेपछि त्यसले जो अविश्वासको प्रस्ताव दर्ता गरेको छ त्यो पनि मतलब छलफलमा जानुपर्ने स्थिति छ। त्यो व्यवस्थापिका संसदको बैठक अथवा संसदको बैठक आह्वान भइसकेपछि अनि त्यसपछि त्यो पनि एउटा बिजनेसको रूपमा अथवा त्यो एउटा चाहिँ कामको रूपमा त्यो अगाडि जान सक्ने सम्भावना छ। त्यसो भए हुनाले अहिले अब बडो एउटा चाहिँ कस्तो हुन्छ निकास ननिस्केसम्म के होला कुन चिजले प्राथमिकता पाउला भन्ने एउटा छलफल हुने कुरो एउटा हो। तर हाम्रो विगतको प्र्याक्टिस होइन, किनभने गैर संवैधानिक संसदलाई चाहिँ प्रतिनिधि सभालाई चाहिँ विघटन गर्नै नसक्ने बेलामा चाहिँ गरिरहेको स्थिति छ भनिसकेपछि त्यो प्रतिनिधि सभाको बैठक नियमित बसेर विशेष अधिवेशन डाकिसकेपछि त्यो बस्दै पर्ने हुन्छ। त्यो बसिसकेपछि त्यो अविश्वासको प्रस्तावको बारेमा पनि छलफल हुन सक्छ। त्यसले प्रधानमन्त्री चेन्ज गर्न पनि सक्छ। संवैधानिक परिषदमा विभिन्न संवैधानिक परिषदमा अस्ति नियुक्ति सिफारिस भएका छन्। काम गर्न कतिको सहज देख्नु भएको छ? यस्तो छ हेर्नुहोस्, अब यो हामी त जहिले पनि एउटा सङ्क्रमणकालीन अवस्थामा जस्तो रह्यो कि हिजोको दिनमा पनि त्यस्तै भयो। आज 72 सालको संविधान आइसकेपछि त्यो संविधानको भावना, संविधानको स्पिरिट, संविधानको मान्यता अनुसार चाहिँ सबै कुरो गर्नुपर्थ्यो। संविधानले संवैधानिक परिषदको कम्पोजिसन गर्दाखेरि कस्तो गर्यो भन्दाखेरि 6 जना त्यहाँ सदस्यहरू रहने, त्यसमध्ये बडो महत्त्वपूर्ण रूपमा हेर्नुपर्ने त्यो सरकारले एकलौटी रूपमा त्यो जुन संवैधानिक निकायहरूमा चाहिँ पदाधिकारी नियुक्ति गरेर निरङ्कुश हिसाबले चलन नसकोस् होइन। जस्तो हामीले देखेका छौँ पाकिस्तानको घटनाहरू हेर्दाखेरि के छ भन्दाखेरि सरकारले चाहिँ अब त्यहाँका चाहिँ
अरू मान्छेहरूलाई मुद्दा चलाउने के देख्छौँ त्यस्तै नहोस्। अब यहाँ त अख्तियारको पदाधिकारी पनि त्यही संवैधानिक परिषदले सिफारिस गर्छ, निर्वाचन गर्नुपर्ने निष्पक्ष रूपले त्यसको चाहिँ सिफारिस पनि त्यही संवैधानिक परिषदले गर्छ। अनि लोकसेवाको भन्नुहोस्, जननिजामतीहरू भर्ना गर्ने होइन, सारा कुरो छ। अब प्रहरी प्रशासनको कुरो छ, सबैको के गर्छ त भन्दाखेरि लोकसेवाले जहाँ दिन्छ हेर्नु। त्यस्तो ठाउँमा सरकारको मात्र एक छत्र कन्ट्रोल होस् भन्ने चाहेन संविधानले, त्यसको नियन्त्रण होस् भन्ने चाहेन हेर्नु। त्यसैले चाहिँ त्यहाँ के राख्यो भन्दाखेरि जस्तो प्रतिनिधि सभामा के हुन्छ भन्दाखेरि सभामुख र उपसभामुख फरक पार्टीको हुनुपर्छ भन्यो। अनि अझ पार्टी मात्रै फरक होइन, लिङ्ग पनि फरक, एकजना पुरुष भयो भने अर्को महिला हुनुपर्छ भन्यो। अनि अर्को विपक्षी दलको नेतालाई पनि त्यहाँ समावेश हुनुपर्छ भन्यो। अब अहिले चाहिँ जुन अध्यादेश आएछ नि, त्यो कोही पनि नभए पनि अब संवैधानिक परिषदले सिफारिस गर्न सक्ने गरेर चाहिँ त्यो अध्यादेश आएछ। त्यो संविधानको मूल भावना स्पिरिट विपरीत छ। फेरि त्यो अध्यादेश आउँदाखेरि पनि कोरमकै बारेमा पनि अस्पष्ट हुने गरेर आएछ है। पहिला चाहिँ यो संवैधानिक परिषदसँग सम्बन्धित ऐनमा एकजना अध्यक्ष र 4 जना सदस्य नभइकन, 6 जना मध्ये एकजना अध्यक्ष र 4 जना सदस्यहरू उपस्थित नभइकन त्यसको कोरमै पुग्दैन भन्ने व्यवस्था गरेको थियो। अब अहिले चाहिँ संशोधन गर्दा कस्तो छ भने अध्यक्ष र बहुमत सदस्यहरू भनेको छ। अब त्यो बहुमत सदस्य भने त अहिले 4 जना सदस्य छन्, 3 जना चाहिँ उपस्थित हुनुपर्ने हुन्छ। 4 जना उपस्थित नभइकन कोरमै नपुग्ने जस्तो देखिन्छ त्यहाँको। तर यो अहिले गर्ने बेलामा चाहिँ 3 जनाले निर्णय गरेको छ, एकजना अध्यक्ष र 2 जनाले निर्णय गरेको छ। त्यो हिसाबले पनि त्यो गैर संवैधानिक छ, गैर कानुनी छ। अब अर्को हिसाबले भन्यो भने संविधानले जो परिकल्पना गरेको थियो सत्तारूढ दलको मात्रै नियन्त्रित नहोस्, त्यहाँ चाहिँ के छ भन्दाखेरि विपक्षी दल अनि अहिले चाहिँ उपसभामुख सहित हाम्रो हेर्नुहोस् नभइसकेपछि त अब झन् विपक्षी दल र सभामुख सहितको उपस्थिति त्यहाँ जरुरी थियो। अब 2 जना उपस्थित नहुँदा पनि 3 जना उपस्थित भएर गरिरहेको छ हेर्नुहोस्। त्यसैले अब त्यो पनि गैर संवैधानिक छ। अब त्यो त त्यस बारेमा पनि अदालतमा मुद्दा पर्ला अथवा संसदले चाहिँ केही निर्णय गर्ला होइन। किन प्रतिनिधि सभाको बैठक, संसदको बैठक बसिसकेपछि त्यो अध्यादेश 7 दिनभित्र त्यहाँ प्रस्तुत हुनुपर्छ। अनि त्यो 7 दिनभित्र त्यहाँबाट पारित भएन भने त्यो निष्क्रिय हुन्छ। त्यसो भए हुनाले अहिले चाहिँ के छ भन्दाखेरि जो अध्यादेशको माध्यमबाट सिफारिस गरिएको छ, अब त्यसले चाहिँ मूर्त रूप लिन्छ कि लिन्न भन्ने कुरो नै अहिले विवादित छ भनौँ न, अथवा विचाराधीन छ भनौँ। त्यसो भए हुनाले अब के हुन्छ भन्न सक्ने स्थिति छैन। मलाई लाग्छ अब त्यो जो अध्यादेश अनुसार सिफारिस गरिएको छ त्यसले मूर्त रूप लिन्न होला। त्यो मूर्त रूप नलिसकेपछि त त्यसको परिणाम के हुने भन्ने कुरो छलफल गर्नुपर्ने विषय भयो। मैले तपाईँलाई अर्को कुरा एउटा राखेँ। अहिले हामी दुवै पार्टीले अहिले हामी वैधानिक छौँ भनेर दाबी गरिरहेका छन्। दुवै पार्टीले नै दाबी गरिरहेका छन्। एउटाले बहुमत धेरै छ भनेको छ, एउटाले चाहिँ अध्यक्ष महासचिव यतै भएको कारणले हामी वैधानिक छौँ भनेर उसले दाबी गरिरहेको छ। निर्वाचन आयोगमा जस्तो अब निर्वाचन हुनेमा निर्वाचन आयोगले दिने कुरा त बाँकी नै छ। तर निर्वाचन चिन्हको विषयमा अझ पेचिलो बनिरहेको छ। यो बिस्तारै बिस्तारै अब पार्टी त 2टा भइसक्यो भन्ने कुरा छ। अहिले चाहिँ मुख्य चुनौती भनेको निर्वाचन चिन्हकै छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब यस्तो हेर्नुहोस्, यो राजनीतिक दलसँग सम्बन्धित ऐन हामीसँग छ, निर्वाचन आयोग ऐन पनि हामीसँग छ। निर्वाचन आयोगमा प्रस्तुत गरिएको छ र राजनीतिक दल कुन चाहिँ दलले मान्यता पाउँछ यदि फुट्यो भने एउटा कुरो। अब यहाँ बडो गजबको स्थिति के छ भन्दाखेरि एउटा पक्षले चाहिँ भएकै केन्द्रीय सदस्यमा थप गरिएको छ, एउटा चाहिँ पक्षले चाहिँ अध्यक्षलाई कारवाही गरेर निकालिसकिएको भनेर भनेको छ। अब त्यसो भए भन्दा यसको वैधानिकताको कुरो गरेर त्यही भएर राजनीतिक दलसँग सम्बन्धित यो हिजो अध्यादेश आए पनि हो। यही प्रधानमन्त्री खड्ग ओलीजीले चाहिँ अध्यादेश ल्याएकै हो त्यो दल फुटाउने हिसाबले। त्यहाँ के छ व्यवस्था भन्दा त्यो पनि फेरि किन आयो भन्दाखेरि हिजोको दिनमा चाहिँ एकदम सजिलो दल सजिलै गरेर फुट्न सक्ने व्यवस्था राख्दाखेरि धेरै फुट्यो भनेर त्यसलाई नियन्त्रण गर्नको लागि के गर्यो भन्दाखेरि संसदीय दलमा पनि 40% संसदीय दल भनेको प्रतिनिधि सभामा भएका सदस्यहरूको कुरो होइन, त्यहाँ 40% र त्यसपछि पार्टीको केन्द्रीय समितिमा पनि 40%। त्यहाँ अध्यक्ष र महासचिव जहाँ छ उतै वैधानिक हुन्छ भनेर लेखा छैन।
त्यो होल त्यहाँ अध्यक्षको हैसियत पनि सदस्यको हैसियत बराबर हो, सदस्यको हैसियत पनि अध्यक्षको बराबर हो। त्यहाँ को महासचिव छ उसको महासचिवलाई धेरै सङ्ख्या गर्ने कुरो छैन। त्यसैले त्यो दलसँग सम्बन्धित ऐनमा के छ भन्दाखेरि 40% सदस्य उसको पक्षमा नभइकन उसले गरेको निर्णय पनि वैध हुन्न र ऊ पनि आफू वैध हुन्न। उसले निर्णय गर्नै सक्दैन। चाहे अब फेरि कोरमको कुरो सुत्तै हुन्छ बैठक बस्दा। केन्द्रीय समितिको कोरम त अब बहुमत नभइकन कोरमै बस्न सक्दैन नि। त्यसैले एउटा पक्षले के गरेको छ, जम्मा 29% केन्द्रीय सदस्य बसेर अनि कति थप्या छ। अब उहाँहरूले चाहिँ अध्यक्ष र महासचिव मसँग भए हुनाले हामी बाहिर छौँ भनेर अब त्यो त राजनीतिक दलसँग सम्बन्धित कुरोले भन्नु पऱ्यो। त्यसैले 40 फुटाउनलाई 40% चाहिने हो। तर बैठक बस्नलाई त फेरि बहुमत चाहिन्छ नि। 50+1 51% चाहिन्छ भनौँ, 50+ चाहिन्छ। अब एउटा पक्षसँग जम्मा 29% छ, त्यसको बैठकै वैध हुन्न। एउटा पक्षसँग 2/3 नजिक छ। त्यसैले चाहिँ अब निर्वाचन आयोगमा यो विषय त गएको छ। निर्वाचन आयोगले कानुन बनाउनु गर्ने हो र हामीले हेर्दा कानुनको विद्यार्थीको हैसियतले हेर्दा वास्तवमा चाहिँ जुन पक्षसँग बहुमत छ हैन, 441 जना केन्द्रीय सदस्य छन्, त्यसमध्ये 300 कतिजना उपस्थित भएको भन्ने पाएर आएको छ एउटा पक्षमा। एउटा पक्षमा 115 कि कति 135 कति उपस्थित भएको भन्ने आएको छ। भनेपछि अब त्यो 441 जनामा चाहिँ कम्तीमा पनि बैठकले निर्णय गर्नु त बहुमत चाहियो नि। 441 को 221 चाहिन्छ। 221 जना छ भनेर देखाउनु भयो भने त्यसले थपेको रूप पनि चाहियो होला अथवा त्यो वैध होला हैन। अब 221 जना छैन भने त त्यो 221 जना उपस्थित नभएको केन्द्रीय समितिले के निर्णय गर्न सक्छ? त्यसले गराएको निर्णय वैध हुन सक्ने सम्भावना रहेन। जोसँग 221 भन्दा बढी छन् तिनीहरूले गरेका चाहिँ वैध हुन्छ। त्यसो भए निर्वाचन आयोगमा दर्ता गरेको लिस्ट जो छ त्यो लिस्ट मध्येबाट बहुमत सदस्य जसको साथमा छ उसको निर्णय वैध हुन्छ। यदि पार्टी फुटाउने हो भने फेरि पार्टी फुटाउनलाई के चाहिन्छ? 40% हेर्नु, संसदीय दलमा पनि चाहिन्छ, केन्द्रीय समितिमा पनि चाहिन्छ। अब अहिले फेरि फुटाएको भन्ने होइन। हेर्नु, एउटा पक्षले कारवाही गरेको भनेको छ, एउटा पक्षले हामीले कारवाही गरे होइनौँ, हामीले विस्तार गरे भनेको छ। विस्तार गर्न पनि फेरि बहुमत त चाहिन्छ। केन्द्रीय समितिको बहुमत सदस्यहरू उपस्थित भएर अनि विस्तार गर्ने भन्ने निर्णय गर्नु पर्यो। अब अल्पमतले विस्तार गर्न त सक्दैन, त्यो वैध नै हुन्न। त्यसैले अहिले जो विवाद निस्किएको छ त्यसमा चाहिँ बहुमत सदस्यहरू जसको पक्षमा छ त्यो कानुनले त्यसलाई मान्यता दिन्छ, अर्को बहुमत पक्ष नभएकोलाई कानुनले मान्यता दिँदैन। त्यसो भए हामीलाई त्यसमा धेरै छलफल गर्नुपर्ने विषय पनि छ जस्तो लाग्दैन।